नमस्कार, जय गुरुदेव। आदरणीय मित्रहरु, आज हामी सदा जस्तै शुक्रबारको कार्यक्रम लिएर उपस्थित भएका छौँ यहाँहरु समक्ष। आज हामी भावातीत ध्यान अथवा ट्रान्सेन्डेन्टल मेडिटेसन र पोजिटिभ थिंकिंग या सकारात्मक सोच, जसलाई हामीले आनन्द पनि भन्न सक्छौँ, जीवन एक सकारात्मक सोच अथवा आनन्द तर्फ हुनु भइरहेको हुन्छ भन्ने सन्दर्भमा भावातीत ध्यानको रोल कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई आफ्नो धारणा राख्न गइरहेको छु। आदरणीय मित्रहरू, एउटी वृद्ध महिलाले बिहान सबेरै उठेर ऐनामा हेरिछन् अनि उनको टाउकामा 3 रौँ उनले देखिन् र उनले खुसी हुँदै भनिन्, आहा, मेरो टाउकोमा 3 रौँ, आज दिनभरि यी 3 रौँ बाटेर बस्नु पर्यो। उनको दिन बडो रमाइलोसँग बित्यो। त्यसपछि केही दिनपछि उनले फेरि आफ्नो अनुहार ऐनामा हेरिन् अनि उनले देखिन् 2 मात्र रौँ थिए उनको टाउकोमा। अनि उनले सोचिन्, आहा, कस्तो गजब, एउटा रौँ यतातिरबाट, एउटा रौँ अर्कोतिरबाट, अनि बिचमा ठाडो सिउँदो, क्या गजब भनेको। अनि उनको दिन रमाइलोसँग बित्यो। फेरि अर्को दिन उनले ऐना हेर्दाखेरि उनले देखिन् जम्मा टाउकोमा 1 रौँ थियो। अनि उनले बडो खुसीपूर्वक भनिन्, ओहो, मेरो टाउकोमा 1 पुच्छर। अनि उनको दिन बडो रमाइलोसँग बित्यो। फेरि केही दिनपछि उनले जब ऐना हेरिन् अनि उनले 1 पनि रौँ देखिन। अनि उनले खुसी हुँदै भनिन्, आहा, अब त मलाई मेरो टाउकोमा रौँ बाट्नै पर्दैन, क्या गजब, मेरो समय र ऊर्जा बचत हुने भयो। आदरणीय मित्रहरू, के यहाँले कल्पना गर्न सक्नुहुन्छ, मान्छेको जिन्दगीमा हरेक क्षणहरूमा, हरेक कुराहरूमा, यो बच्चा बच्चीको शैलीमा यो उत्साहजनक, यो सकारात्मकता, यो आनन्द यदि हामीले हासिल गर्न जान्ने हो भने जिन्दगी कस्तो हुन्थ्यो होला? हाम्रो हरेक पाइला पाइलामा हामी यसरी आनन्दित हुन, यसरी उत्साहित हुन सक्ने हो, जान्ने हो भने हाम्रो जिन्दगी कस्तो हुन्थ्यो होला? मित्रहरू, कुनै पनि कुराहरूमा राम्रो नराम्रो भन्ने कुरा आफैमा हुँदैन। एकजना विश्वविख्यात विद्वानका पनि विद्वान, महाविद्वान भन्न चाहन्छु मैले, उनले यो धरतीलाई घोषणा गरिदिएका थिए, यो धरतीमा राम्रो नराम्रो भन्ने केही पनि छैन, तपाईँ हामीले राम्रो नराम्रो बनाउने हाम्रो दृष्टिकोण हो, हाम्रो स्वभाव हो, यो हाम्रो आदत हो र हामीले यसलाई, हामीले कुनै पनि कुराहरूमा कसरी अर्थ लगाउँछौँ, हामी कसरी मिनिङ टाँक दिन्छौँ, त्यो यसमा निर्भर गर्दछ। यो उनले भनेका थिए। मित्रहरू, यहाँले कहिले सोच्नु भएको छ सकारात्मक जीवन भनेको के होला, या जीवनको सफलता भनेको के हो, सबभन्दा ठुलो सफलता के हो, यहाँलाई के लाग्छ? वास्तवमा सफलताको परिभाषा व्यक्ति पछि फरक हुन्छ। जीवनको सकारात्मकता के हो, यो हरेकको आफ्नो धारणा हुन सक्छ। अधिकांशलाई लाग्न के सक्छ भने जिन्दगीमा सबभन्दा ठुलो कुरो त पैसा हो, धन सम्पत्ति हो। अधिकांश व्यक्तिलाई साँच्चै नै धन सम्पत्तिको ठुलो चाहना हुन्छ र उनीहरूले यसलाई सफलताको रूपमा, सफलताको मापदण्डको रूपमा उनीहरूले हेर्ने गर्दछन्। त यो दृष्टिकोणमा बिल गेट्स बहुत सफल व्यक्ति मान्न सकिन्छन्, वारन बफेट मान्न सकिन्छन्, जेफ बेजोस मान्न सकिन्छन्, या विनोद चौधरी मान्न सकिन्छन्, अम्बानी मान्न सकिन्छन्, झ्याकमा मान्न सकिन्छन्, कयौँ छन्। तर के यहाँले सुन्नु भएको छ बिल गेट्स र उनकी श्रीमतीले डिभोर्स गर्दैछन् भन्ने कुरा? त के अब हामीले भन्न सक्छौँ बिल गेट्स संसारको सफल व्यक्तित्व हुन् भनेर?
त यदि उनको जीवनमा आपसी प्रेम छैन, आपसी सद्भाव छैन, आत्मीयता छैन, सम्बन्ध छैन भने उनलाई हामी कसरी सफल बन्न सक्छौँ फेरि? त पैसाको कुरा यस्तो हुन जान्छ, त कसैको लागि माया प्रेम ठुलो सफलताको एउटा प्रतीक हुन सक्छ, मापदण्ड हुन सक्छ, त कसैको लागि राष्ट्रियता एउटा सफलताको प्रतीक हुन सक्छ, स्वाभिमान सफलताको प्रतीक हुन सक्छ, मान सम्मान प्रतिष्ठा सफलता हुन सक्छ, कसैको लागि सेलिब्रिटी बन्नु सफलताको मापदण्ड हुन सक्छ, कसैलाई स्वस्थ जीवन प्राप्त गर्नु एउटा सफलताको परिभाषा हुन सक्छ, कसैलाई नेतृत्व गर्न सक्नु या डिग्री पिएचडी हासिल गर्ने सफलताको मापदण्ड हुन सक्छ, कसैलाई कलाकार बन्न मन लाग्न सक्छ त्यो सफलता हुन सक्छ, चर्चित खेलाडी बन्न मन लाग्न सक्छ त्यो सफलताको उसको परिभाषा हुन सक्छ, कसैलाई सफल उद्यमी व्यवसायी बन्न मन लाग्न सक्छ, कसैलाई कुशल वक्ता बन्न मन लाग्न सक्छ, कसैलाई देश विदेशको भ्रमण गर्ने सफलताको परिभाषा हुन सक्छ, उसको लागि सकारात्मक जीवन हुन सक्छ। मित्रहरू, परिभाषा के अरे सफलताका या सकारात्मक जीवनका आफ्ना परिभाषाहरू हुन्छन्, आफ्ना दृष्टिकोण हुन्छन्, आफ्ना व्याख्या र विश्लेषण हुन्छ। हामीले यी उपलब्धिहरू मध्ये यही नै सफलताको मापदण्ड हो भनेर ठोकुवा गर्न सकिँदैन, किनभने कसैको लागि कुनै चिज ठुलो होला, कसैको कसैको लागि कसैको सानो कुरा पनि ठुलो हुन सक्छ, त्यसैले यो सफलता भनेको एउटा अस्पष्ट शब्द हो, भेग शब्द हो वास्तवमा। तर फेरि पनि मित्रहरू, सबैजना सहमत हुने एउटा सफलताको बिन्दु छ, एउटा सकारात्मक जीवनको एउटा पोइन्ट छ, यसको त्यसको नाम हो आनन्द, र यसको पर्यायवाची शब्द चेतना पनि हो। यदि हामी चेतनशील छौँ भने वास्तवमा सफलता यसलाई भन्न सकिन्छ, र चेतनशील बन्नु र आनन्दित बन्नु एउटै कुरा हो। जब व्यक्ति चेतनाको विकास गर्न थाल्छ ऊ बढी आनन्दित हुन्छ, जब व्यक्तिको चेतना साँगुरिएर जान्छ, कन्स्ट्रिक्टेड कन्सियसनेस हुन्छ, अवेरनेस हुन्छ भने व्यक्ति दुखी बन्न जान्छ, पीडित बन्न जान्छ, ऊ गरिब बन्न जान्छ, रोगी बन्न जान्छ, असफल बन्न जान्छ, हरेक क्षेत्रमा जे महाताले त्यो बिग्रन जाने हुन्छ। त्यसैले चेतना र आनन्द एउटै कुरा हो, आनन्द जीवनको वास्तविक सफलता हो हामीले भन्न सक्छौँ यसरी, किनभने आनन्द हामी सबैले चाहेको कुरा हो र हरेक सफलताहरूको हरेक लक्ष्यको पनि लक्ष्य हो आनन्द, हरेक सफलताहरूको पनि सफलता हो चेतनशील बन्नु भनेको, आनन्दित बन्नु भनेको जीवनको एउटा सफल र सकारात्मक जीवनको मापदण्ड यसरी आनन्दले गर्छ भन्दाखेरि अतिशयोक्ति नहो। तर गजबको कुरा के छ भने मित्रहरू, जीवनको वास्तविक सफलता आनन्द या सकारात्मक जीवन शैली जुन छ यो न पैसाले दिन्छ, न पद र प्रतिष्ठाले दिन्छ, मानले दिन्छ, न डिग्री पिएचडीले दिन्छ, न देश विदेशको भ्रमणले दिन्छ, न कुनै ठुल्ठुला व्यावसायिक जिम्मेवारीहरूले दिन्छ। हो, केही क्षण आनन्द प्राप्त हुन सक्छ तर यो परिवर्तनशील हुन्छ। वास्तविक सफलताका लागि, साँच्चै नै सकारात्मक जीवन जिउनका लागि, आनन्दित बन्नको लागि विचारको क्षेत्रबाट होइन, विचार रहित क्षेत्रबाट, विचारको सूक्ष्मतम स्तरबाट परिचालित हुनुपर्ने हुन्छ, त्यहाँबाट सोच्न जान्नुपर्ने हुन्छ, त्यहाँबाट दृष्टिकोण निर्माण गर्न जान्नुपर्ने हुन्छ, त्यहाँबाट जीवन शैलीको निर्माण गर्न जान्नुपर्ने हुन्छ, त्यहाँबाट विश्वास हाम्रो संस्कारको निर्माण गर्न जान्नुपर्ने हुन्छ। यसमा दुई मत छैन, अथवा मैले भन्न खोजेको के हो भने ध्यान साधना गर्न जान्नुपर्ने हुन्छ। जब व्यक्ति ध्यान मग्न हुन्छ, ध्यानमय हुन्छ भने उसले आफ्नो सम्पूर्ण जीवनलाई फर्म्याट गरिदिन्छ, उसले नयाँ डिजाइन गर्न सक्छ, किनभने ध्यान गर्नु भनेको एउटा द्रष्टाभाव बन्नु, आफ्नो एउटा निर्देशक बन्नु, र हामी चाहेको जीवनलाई निर्माण गर्न सक्छौँ ध्यान साधना मार्फत। बन्नु या आनन्दित बन्नु, स्वाभाविक बन्नु या जागरूक बन्नु भनेको चेतनाको स्तरमा अभिवृद्धि गर्नु, विकसित बन्नु, र यो मानव जातिले बिर्सेको एउटा
सर्वोत्कृष्ट एउटा विधि हो, एउटा महान कला हो जिन्दगी, एउटा परम ज्ञान हो, सुप्रीम नलेज हो, सुप्रीम टेक्नोलोजी हो। महर्षि मान पराउनु भएको एउटा रमाइलो कथा यहाँहरूलाई सुनाउन चाहन्छु। कथाका अनुसार कुनै समयमा कुनै एकजना अत्यन्तै सुखी, अत्यन्तै ध्यानी, एउटा आनन्दित सन्त थिए। उनी दिनौ ध्यान साधनामा तल्लीन हुन्थे र यसको परिणाम जति बेला पनि उनी साँच्चै नै आनन्दित रहन्थे, उनी बडो उत्साहित हुन्थे, जिन्दगीप्रति बडो सकारात्मक थिए। उनले कुनै केही कुरामा पनि नराम्रो नकारात्मक देख्थेनन्, देखे पनि ओहो धन्य छ जे यी ध्यानी सन्तको यो स्वभाव र जीवनशैलीका कारण उनी समाजमा निकै चर्चित बनेका थिए र उनको यो स्वभाव र जीवनशैलीलाई देख्दाखेरि उनको समाजमा एकजना व्यक्तिलाई साह्रै रिस उठेछ। जे कुरामा पनि खुसी हुने, जे कुरामा पनि राम्रै राम्रो देख्ने, केही केही त नकारात्मक पनि त कुरा हुन्छन् जिन्दगीमा। हामीले कुनै पनि कुनै कुनै कुराहरूको त विरोध पनि त गर्न सक्नुपर्छ। सबै कुरामा कहाँ राम्रै राम्रो हुन्छ, उनले सोचेछन् यी बुढालाई आज मैले मजा चखाउनेछु, हेरौँ कसरी हरेक चिजमा आनन्द देख्दा रहेछन्, कसरी हरेक चिजमा सकारात्मकता देख्दा रहेछन्। युवकले नाटकीय तरिकाले भक्तिभाव देखाउँदै यी सन्तलाई भेटेछन् अनि उनले भनेछन्, यहाँको जीवनशैलीबाट म साह्रै प्रभावित भएको छु गुरुजी, हजुरले मेरो घरमा आएर मेरो घर पवित्र गराइदिनु भए म साह्रै आभारी हुने थिएँ। सन्तले भनेछन्, आहा क्या गजब, कस्तो राम्रो कुरा, म अवश्य आउनेछु बालक, धन्य छ धन्य छ। अनि दुवै बीच भोलिपल्ट कतिखेर ती युवकको घर जाने भन्ने सम्बन्धमा समय तय भएछ। अनि त्यसपछि उनले ती सकारात्मक सन्तलाई आफ्नो घरतर्फ लिएर गए। घरतर्फ लाग्दाखेरि ती युवकले सन्तलाई चतुराईपूर्वक एउटा फोहोर गल्लीको बाटो हुँदै लिएर गएछन्। अनि यस्तो बाटो लिएर गए उनले जहाँ फोहोरका डङ्गुर थिए, घिनलाग्दा थुप्राहरू थिए, त्यहाँ मुसा मारेर फालेका थिए, दिसा पिसाब थियो। अनि सन्तलाई डोर्याउँदै लगे उनले, अनि एउटा मरेको बिरालो देखाउँदै उनले भने, गुरुजी हेर्नुहोस् त कस्तो घिनलाग्दो बिरालो मारेर यहाँ कसले फालेछ, हामी हिँड्ने बाटोमा फालेछ, मानिसहरू पनि कति खराब छन्, कति असभ्य छन्, कति अनुशासनहीन छन्, कस्तो घिनलाग्दो। ओहो, तुरन्त सन्तले निहुरी परेर त्यो बिरालोलाई देखाउँदै भनेछन्, आहा कस्तो मोती जस्तै टल्कने यसका दाँत रहेछन् बाबु, हेर त हेर त। अनि तुरन्तै उसले खुसी व्यक्त गरिहाले। यस्तो घिनलाग्दो परिवेशमा पनि ती सन्तले त्यो मरेको गन्हाएको सडेको बिरालाको सेता दाँत देखाउँदै भने, हेर त मोती जस्ता टल्केका, आहा कति राम्रा यो बिरालोको दाँत। त मित्रहरू, साँच्चै नै मानव जीवनका हरेक कठिनाइहरू, हरेक समस्याहरू, हरेक नकारात्मकतामा कुनै न कुनै राम्रो कुराहरू हुन्छ, लुकेर बसेका हुन्छन्, केवल हेर्ने दृष्टिकोण चाहिन्छ, यसको आवश्यकता पर्छ। यदि साँच्चै नै जीवनमा आनन्दित हुने हो, सुखी बन्ने हो भने हामीले आफ्नो इन्टर्नल हाम्रो हेर्ने लेन्सको चाहिँ विकास गर्नुपर्ने हुन्छ।
यसको आवश्यकता पर्छ हामीलाई। यहाँले देख्नु भएकै छ कयौं व्यक्तिहरू राम्रो परिवेश छ, सुख सम्पन्नमा हुर्केर बढेर प्रगति गरेर हरेक सकारात्मक पनि नकारात्मकता देखेर हिँडिरहेको हुन्छ, लेग्रो तानेर हिँडिरहेको हुन्छ, कम्प्लेन गरेर हिँडिरहेको हुन्छ, यो भएन ऊ भएन चिन्ता र तनावमा अनावश्यक ग्रसित भएर हिँडिरहेको, तिलको पहाड बनाएर हिँडिरहेको हुन्छ, जबकि उनीहरूको हरेक पाइला पाइलामा सुख सहल र चयन छ। महर्षि महेश योगीले भन्नुभएको एउटा कोट मलाई याद आयो, वी मस्ट टेक सिचुएसन्स एज दे आर, वी मस्ट ओन्ली चेन्ज आवर मेन्टल एटिट्युड्स टुवर्ड्स देम। परिस्थितिलाई हामी जस्ताको तस्तै सहजै तरिकाले हामी लिन सक्छौँ, तर यसलाई हेर्ने हाम्रो दृष्टिकोणमा हामीले चाहिँ परिवर्तन ल्याउन सक्छौँ। हामी यसलाई नकारात्मक पनि बनाउन सक्छौँ, हामी सकारात्मक पनि बनाउन सक्छौँ, यो हाम्रो छनौटको विषय हो, हामी कसरी हेर्छौँ सिचुएसनलाई। त्यसैले भनिएको हामी सुन्दै आइरहेको जिन्दगी एउटा दृष्टिकोण हो। आज वैज्ञानिकहरू भन्छन् होल विश्व ब्रह्माण्ड अरू केही नभएर हाम्रो पर्सपेक्टिभ हो, हाम्रो दृष्टिकोण हो, हाम्रो मिनिङ हो। हामी जस्तो हिसाबले आन्तरिक रूपबाट हामी संसारले हेर्छौँ हामी त्यस्तै देख्छौँ, जैसा दृष्टि वैसा सृष्टि। व्यक्तिलाई आनन्दित बनाउनु या दुखी बनाउनलाई स्वभावैले धेरै कुराहरूले प्रभाव पारेको देखिन्छ हाम्रो बाहिर जिन्दगी। व्यक्तिलाई सङ्गतले ठुलो प्रभाव पार्छ, पारिवारिक पृष्ठभूमिले पनि उसको आनन्दको लेभललाई डिटर्मिन गरिदिन्छ, उसलाई प्रभाव पारिरहेको हुन्छ। एउटा भौतिकवादी परिवारमा जन्मेको व्यक्ति र एउटा आध्यात्मिक परिवारमा जन्मेको व्यक्तिको जीवन शैली सोच विचारमा फरक हुन्छ। हामीले अध्ययन गर्ने पुस्तकहरूको हामीमा प्रभाव हुन्छ, हामी कस्तो खालका पुस्तकहरू पढ्छौँ, हामी खप्तड स्वामीले लेख्नुभएका विचार विज्ञानको अध्ययन गर्छौँ या कान्तिपुरको साप्ताहिकका अध्ययन गर्ने गर्छौँ। यसले हाम्रो जीवनशैलीमा, हाम्रो विचारमा, हाम्रो विश्वासमा, हाम्रो संस्कारमा यसले ठुलो प्रभाव जमाइरहेको हुन्छ। त्यस्तै हामीले खानेकुराहरू, हामीले खाने खानेकुराहरूको प्रभाव हुन्छ, हामी कस्तो कुराहरू खान्छौँ। व्यक्तिका क्रिया क्षेत्रहरू, उसको पेसा, उसको व्यवसायले प्रभाव पार्छ उसको जिन्दगीमा, उसको हेर्ने दृष्टिकोणमा, उसको आनन्दको स्तरमा, उसको सकारात्मक जीवन जिउने र नजिउने शैलीमा। यी सबै कुराहरूले, अनगिन्ती कुराहरूले हाम्रो जीवन निर्माण गरिरहेका हुन्छ। तर जबसम्म मित्रहरू, जबसम्म व्यक्ति आन्तरिक रूपमा चिन्तामुक्त हुन सक्दैन, तनावमुक्त हुन सक्दैन भने यो बाहिरबाट दिएका, बाहिरबाट निर्मित जति पनि प्रभावहरू छन् यिनीहरूको प्रभाव नगन्य हुन्छ। त भित्रको प्रभाव बहुत शक्तिशाली हुन्छ। फिजिक्सका कयौँ सिद्धान्तहरूले प्रस्ताइदिएका छन् कि चाहे पदार्थ होस्, चाहे हाम्रो विचार होस्, हामी जति सूक्ष्मतम अनुभव गर्दै जान्छौँ, हामी जति पदार्थको सूक्ष्म स्तरको अनुभव गर्छौँ, हासिल गर्छौँ, या विचारको होस् या पदार्थको होस्, यसमा शक्ति बढ्दै जान्छ। पदार्थ कन्डेन्स हुँदै जान्छ, कम्प्याक्ट हुँदै जान्छ, र हाम्रा विचारहरू पनि यसो हेर्दा बाहिरबाट त समाप्त भएको देखिन्छ तर भित्र शक्तिशाली हुँदै जान्छ तिनीहरू। एकदमै जति सूक्ष्म त्यति शक्तिशाली, फाइनर लेयर्स इन नेचर आर अलवेज पावरफुल देन द सर्फेस लेभल अफ द अब्जेक्ट। एटोमिक सब एटोमिक लेभल्स आर हाइली एनर्जेटिक फिल इन क्रिएसन। त्यसैले यसको सरल उपाय, सदैव आनन्दित हुने धरतीको एउटै मात्रै सर्वश्रेष्ठ तरिका, एउटै मात्रै यो हो अन्तर्मनको यात्रा, भित्रको यात्रा, ध्यानको अभ्यास गर्नु, ध्यानी बन्नु। ध्यानले व्यक्तिलाई उसका अनावश्यक विचारहरूबाट उसलाई वञ्चित गरिदिन्छ, विचारहरू मिनिमाइज हुँदै जान्छन् र विचार समाप्त हुँदै जान्छ। जब विचार समाप्त हुँदै जान्छ, जागृति बढ्दै जान्छ, स्वास्थ्य बढ्दै जान्छ, सकारात्मकता बढ्दै जान्छ, आनन्द बढ्दै जान्छ भित्र। त ध्यानहरूमा पनि साह्रै सजिलो, साह्रै स्वाभाविक ध्यान महर्षि प्रणित भावाती ध्यान, सैकडौँ अनुसन्धानले यसलाई स्ट्याम्प लगाएको छ, प्रमाणित गरिदिएको छ, हजारौँ अनुसन्धानहरू छन् आज यसमा। त भावाती ध्यानको प्रमुख काम भनेकै विचारहरूलाई
मिनिमाइज गर्दै विचारलाई समाप्त गर्नु हो, विचारातीत हुनु हो, मनातीत हुनु। जब मन शान्त हुन्छ शरीरमा विश्राम हुन्छ, यसैलाई हामीले आनन्द भनेर भन्छौँ। मनमा शान्ति, शरीरमा विश्राम जुन छ यो आनन्द हो। यो त यो आनन्द जब नियमित भावातीत ध्यानको अभ्यास हुन्छ भने यो नित्य हुन जान्छ। हामीलाई कहिलेकाहीँ ध्यानी मित्रहरूले सोध्ने गर्नुहुन्छ, ल ठिक छ 15-20 मिनट हामी ध्यान गरौँला, रिल्याक्स्ड हौँला, शान्त हौँला, आनन्दित हौँला, सकारात्मक पनि हौँला, मजा आउला, तर बाहिरको जीवनमा हामीलाई कसरी परिवर्तन आउँछ? त यो त कस्तो हो भन्नुहुन्छ भने, हामी साँझ बिहान स्वादिष्ट भोजन खान्छौँ प्राय गरेर, त स्वादिष्ट भोजन खाँदाको प्रभाव खाँदा मात्रै हुने हो र, यो त 24 घन्टा पर्यन्त हाम्रो जीवन पर्यन्त जान्छ यसको प्रभाव। त्यसैले साँझ बिहानको नियमित 15-20 मिनटको जुन भावातीत ध्यान हुन्छ त्यसको प्रभाव अरू बेला आउँदैन भनेर हामीले भन्न सक्दैन। यो त स्वाभाविक हो, हरेक चिजको हरेक चिजमा प्रभाव परिरहेको हुन्छ। त्यसको बारेमा म हाम्रा आदरणीय मित्रहरूलाई, महर्षिका अनन्त भिडियोहरू छन्, युट्युब भिडियोहरू छन्, वेबसाइटहरू छन्, जानकारीहरू छन्, त यसमा हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रमाणित प्रशिक्षकहरूबाट यसको क्रमबद्ध प्रशिक्षणमा सहभागी हुनु मात्र होइन, ध्यान गरिसकेपछि जो जति मित्रहरू हुनुहुन्छ ध्यान गरिसकेपछि यसको निरन्तर फलोअपको लागि, जाँचबुझको लागि, चेकअप गर्नको लागि पनि प्रशिक्षकहरूसँग सम्पर्कमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसले कुनै पनि व्यक्तिलाई गणितीय हिसाबले, वैज्ञानिक हिसाबले विचारलाई मिनिमाइज गर्दै, शान्त गर्दै, सुखी र सकारात्मक जीवन यापनको लागि भावातीत ध्यान एउटा रामबाण हो भन्ने म यहाँहरूलाई तमाम प्रमाणको आधारमा, आफ्नै अनुभवको आधारमा, 10,000 व्यक्तिहरूलाई मैले सिकाएको आधारमा, 100 व्यक्तिहरूको स्वास्थ्य सुध्रेको आधारमा, प्रमाणको आधारमा बोलिरहेको छु। तसर्थ हामी आन्तरिक रूपमा आनन्दित हुन सकियो भने हामी साँच्चै नै पाइला पाइलामा आनन्दित हुन सक्छौँ। र वास्तवमा जीवनको सार्थकता पनि यही हो। यदि यहाँहरू आनन्दित हुनुहुन्न भने त जीवनको कुनै अर्थ छैन। एकजना विद्वानले भनेका थिए, म्यान विथ मिलियन्स अफ डलर इन द ब्याङ्क अकाउन्ट बट विथ अनह्याप्पी हार्ट अनह्याप्पी माइन्ड इज लाइक अ बेगर। त्यसैले हामी यदि साँच्चै नै आनन्दित छौँ भने हामी हरेक चिजबाट सम्पन्न व्यक्ति हुन सक्छौँ। भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। जय गुरुदेव।